आज म फलेवास या धर्मशाला निवासी आदरणीय गुरु पण्डितजी केशवकान्त उपाध्याय घिमिरे बुवासँग म यहाँ आज भेट भएको छु. हजुरलाई म हार्दिक नमन गर्न चाहन्छु. भेट भयो, हजुरको आशीर्वाद हामीलाई आशीर्वाद छ. हजुर एकदमै खुसी लाग्यो हजुरसँग भेट भएर. आफ्नो गाउँको मान्छे भेट्नु भयो, धेरै राम्रो. हजुर हजुर नारायण गएको थिएँ, साल मैले भुले. त्यही बेलामा लीलाराम नेउपानेकोमा मैले भागवत भन्दै थिएँ. त्यही बेलामा उहाँ दुर्गा मन्दिरमा गएर आउँदा एउटा बाहुन रचन गरिब पनि भाइ पनि सबै लिएर आएका गरिब बाहुन बर्मतिरबाट कताबाट आएका केही नभएका कहाँ घर भन्दा फलेवास भन्छन्. भन्दाखेरि ए फलेवास भाइ बोलाएर ल्याउनौ भने अनि गरेपछि बोलाएर ल्याए. कहाँ हो तिम्रो घर भन्दा फलेवास भने. फलेवास भन्दा फलेवास कहाँ भन्दा खानी गाउँ. के हो त नि भन्दा पौडेल भने. खानेगामा पौडेलै छैनन्, के का पौडेल हुने भन्दा नाकेसो देखेँ. अनि उसले भने हिरामणि मेरा जेठाबा पण्डित थिए, हिरामणि मेरो भाइ पाल्पामा पढाउने क्याम्पसमा. भनेपछि हिरामणिलाई मैले हरिद्वार लगेर छोडेको हुँ. हिरामणिका बाबुलाई मेरा पिताजीले पढाउनु भयो र पण्डित बनाउनु भएको. उहाँ मेरो गुरु हुनुहुन्छ, फेरि मन्त्र सुनाएको गुरु. मैले भने त्यति भनेपछि त नाग देखे मलाई शङ्का लाग. अब तिमीले त्यसो नभएर चिती पानी घर भन, तिमीले पौडेल भन, म हुँको हुँ. तिम्रा जेठाबालाई पढाउने मेरो पिताजी, हिरामणिलाई मैले उहाँ लगेर भर्ना मैले गरेको त्यो भनेपछि अनि त्यही रहेर गरेपछि यो बाहुनलाई यहाँ राखेर पूजा गर्ने भनेर अनि सैयादान पनि यिनलाई दिनु पऱ्यो गरिबलाई भनेर मेरा गाउँका बाहुन भनेपछि मेरा बुवाले पढाउनु भएको यिनका जेठाबालाई भनेर आएपछि आखिरको समयमा पुजारी त्यहाँको मरु मरेपछि अनि लीलारामलाई भने यिनै मेरा बाहुनलाई भर्ना गरिदिनुहोस् भनेपछि उनको भर्ना गरेर त्यसैबाट घर बनाए. अहिले त्यो छोरा माइलाले पनि उहाँ काठमाडौँमा उसमा चाहिँ गोरु मैले सामा पुराण भनिदिएँ, ठुलो काम पाइन्छ एउटा शिवालयमा. ऊ पनि त्यसै गएर तिमरे मलाई गुरु समय समयमा आइदिनुहोस् भन्छ. नरप्रसाद नरनाथको नाम आखिरमा अहिले नै पोहोर उनी बितेछन्, बितेको थाहा पाएँ. म त्यही हुँ. जस्तै धर्मशाला घर भन्ने बित्तिकै गुरुले फलेवास धर्मशाला भन्ने बित्तिकै मैले त खानेगाउँ पर्वत किन भन्नु पऱ्यो. मैले चिती पानी भने त गुरुलाई थाहा भइहाल्छ, सकिहाल्नु. खानेगाउँमा पौडेल भन्यो भने त खानेगाउँमा पौडेलले तल खानेगाउँ खास गरेर तल हो छैन. त्यहाँ त लम्साल छन्, त्यहाँ परियार छन्, सुनार छन्, अरू छन्, एकदम होइन. मैले भने नि होइन गुरु, अहिले डाइरेक्ट मैले चिती पानी भने अनि त्यो माइलो ऊ बनाउन गएछ नागरिकता. अनि त्यहाँबाट त हाम्रो बालचन्द्र सचिव थियो, उसलाई चिठी लेखेँ. यो चुती पानीको पण्डितका भाइको छोरो, तैँले यसो उसो आनेकानी नगरी मलाई हेरेर यसको लाल पूजा बना ऊ बनाइदे नागरिकता भनेपछि नागरिकता बनाएर लिएर हाम्रो घर पनि ऊ गएर आयो. माइलो गुवती भन्छन् त्यसलाई, त्यो देखेर गुरु. अनि अहिले हजुरको यहाँ बसाई यहाँ त्यो फलेवास छोडे बाबु छोरा यादव मेरो जेठो छोरो, माइलो चाहिँ सचिव छ. गुरु हजुरको राम्रो अर्को नाता जोडियो फेरि. यादव हजुरको जेठो छोरा, यादवको छोरी मेरो मामा छोराले बिहा गरेको हेर्नेछ खुसी गाउँ हेर्नेछ. यादवको कमलको छोरी मेरा यादवले बिहा हो. हजुर मेरो माली खुसी गाउँ हो. मेरो लक्ष्मीहरू मामाको छोरा देवु भन्ने एकजना छन्, उसले मिना हो उनको छोरीको नाम हो. उहाँ बिहा गरेका ल हेर्नुहोस् त नातै जोडियो ल हेर्नुहोस् उतातिर यस्तो ल. हाम्रो केशवकान्त उपाध्याय घिमिरे गुरुको हामीले बारम्बार नाम सुनेको धुरन्धर विद्वान. आज साक्षात्कार यसरी भेट हुन पाउँदाखेरि हाम्रो राधा बहिनीको छोरीको घरमा दुर्गा हाम्रो मेरो बुवाको मामाको नातिनी दुर्गा यो छोरीको घरमा यसरी भेट हुन पाउँदाखेरि मलाई धेरै धेरै खुसी लाग्यो. म पनि मेरो छोरीको यो विवाह यो मङ्सिर 13 गते आँटेको छु. त्यही सिलसिलामा निमन्त्रणा गर्ने सिलसिलामा म आएको थिएँ हाम्रो उहाँ ज्वाइँ राजालाई बोलाउनलाई. गुरुसँग पनि मेरो भेट भयो, एकदमै खुसी लाग्यो. आशीर्वाद छ, पुरा आशीर्वाद हजुरलाई. हस् हस् गुरु, हस् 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 गुरु, हजुरको सदैव हामीलाई आशीर्वाद लागिरहोस्. हस् एकदम राम्रोसँग गइबस्छ. हस् ल दाइ.
हस गुरु है